सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ थप 100 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बुधबार थप 100 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न 28 परीक्षण केन्द्रमा गरिएको परीक्षणका क्रममा थप 100 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार बीपी अस्पताल धरानमा गरिएको परीक्षणका क्रममा 4 जना, कोशी अस्पताल विराटनगरमा 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा 4 जना, गजेन्द्र नारायण अस्पताल राजविराजमा 18 जना, जनकपुरमा 5, वीरगञ्जमा 9, टेकुमा 4, सुकराज अस्पतालमा 1, भरतपुर अस्पताल चितवनमा 1, वीर अस्पतालमा 1, पोखरामा 13, भेरी अस्पताल नेपालगञ्जमा 7, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा 6, दैलेखमा गरिएको परीक्षणका क्रममा 16 र डेदलधुरामा गरिएको परीक्षणका क्रममा 8 जनामा कोरोनाको पुष्टि भएको हो। गत 24 घण्टामा 207 डिस्चार्ज भएका छन् भने हालसम्म डिस्चार्ज हुनेको संख्या 12,684 पुगेको छ। त्यस्तै कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। धनुषाका 60 वर्षीय एक पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा निधन भएको छ। त्यस्तै 49 वर्षीय चिनिया महिलाको शिक्षण अस्पतालमा मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 42 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनुभयो। 79 परीक्षणमा जम्मा 100 जना पोजिटिभ र त्यो भनेको 2.6%। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5368 छ। अहिले जम्मा आजको रियल टाइम पीसीआर 3779 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 20842 छ। कोभिड-19बाट संक्रमित मुक्त भई डिस्चार्ज हुनेहरू गएको 24 घण्टामा 207 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,684 हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला चितवनका 1 जना, वीर अस्पताल काठमाडौँमा सर्लाहीका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा लमजुङका 7 जना, स्याङ्जाका 3 जना र बागलुङका 3 जना, भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 3 जना, बर्दियाका 2 जना, सल्यानका 2 जना हुनुहुन्छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा कालीकोटका 6 जना, दैलेख रियल टाइम पीसीआर प्रयोगशाला दैलेखका 16 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 1 जना र डोटीका 7 जना। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 100 छ। धनुषा जिल्ला जनकपुर उपमहानगरपालिकामा बस्ने 60 वर्षीय एक पुरुष खोकी, उच्च ज्वरो र श्वास प्रश्वासमा समस्या भई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मिति 2077 साउन 2 गते भर्ना भएको, उहाँलाई भेन्टिलेटरमा राखी सघन उपचारको क्रममा मिति 2077 साउन 6 गते दुःखद निधन भएको छ। नमुना परीक्षण गर्दा उहाँको कोभिड-19 पुष्टि भएको छ र अर्को एकजना 49 वर्षीय चिनिया महिलाको पोखरामा काम गर्दै बसिरहनु भएको मणिपाल अस्पताल भर्ना भएकोमा थप उपचारको लागि साउन 2 गते हेलिकप्टरबाट काठमाडौँ ग्रान्डी अस्पताल ल्याइएको, उपचार गराउने क्रममा कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरी जाँच गर्दा कोरोना पुष्टि भएको, उनलाई थप उपचारको लागि त्रिवी शिक्षण अस्पताल लगिएको थियो र उपचारको क्रममा मिति 2077 साउन 7 गते निधन भएको छ। यो सँगै निधन हुनेहरूको संख्या 42 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 5,368 जना रहेका छन् भने क्वारेन्टाइनमा 20,842 रहेको मन्त्रालयले जनाएको छ।
खानेपानी मन्त्री बिना मगरको राजीनामाको माग गर्दै जनकपुरमा फेरि प्रदर्शन भएको छ। मेलम्ची खानेपानी आयोजनामा भएको कमसल कामका कारण इन्जिनियर सतीश गोइतको ज्यान गएको भन्दै मगरको राजीनामा माग्दै युवाहरूले प्रदर्शन गरेका हुन्। जनकपुरको कदमचोकमा 1 घण्टा सडक अवरुद्ध पारेर प्रदर्शन गरेका युवाहरूले सुरंग परीक्षणका क्रममा इन्जिनियर गोइतको सरकारी लापरवाहीका कारण मृत्यु भएको भन्दै उनीहरूले मन्त्री मगरले राजीनामा दिनुपर्ने, पीडित परिवारलाई उचित क्षतिपूर्ति, घटनाको निष्पक्ष छानबिन लगायतका माग राखेका छन्। मेलम्चीमा कमसल निर्माणका कारण सुरंगमा बगेर गोइतको मृत्यु भएको प्रदर्शनकारी युवाहरूको दाबी छ। आफूहरूले उठाएको माग पूरा नभए सशक्त आन्दोलनमा जाने उनीहरूले चेतावनी दिएका छन्। प्रदर्शनको क्रममा प्रहरीले अवरोध गर्न खोजेपछि केही बेर प्रहरी र प्रदर्शनकारी युवा बीच चर्काचर्की समेत भएको थियो। यसअघि युवाहरूले मन्त्री मगरलाई बर्खास्त गर्नुपर्ने, घटनाको निष्पक्ष छानबिन, पीडित परिवारलाई क्षतिपूर्ति लगायतका माग राख्दै प्रमुख जिल्ला अधिकारी कोशहरी निरौला मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। यसअघि जनकपुरमा घटनाको विरोधमा प्रदर्शन गर्दै युवाहरूले खानेपानी मन्त्री मगरको पुतला समेत जलाएका थिए। गत मंगलबार मेलम्ची खानेपानी आयोजनाको निरीक्षण गर्न पुगेका इन्जिनियर गोइत र उनका चालक राधाकृष्ण थापा मगर 17 नम्बर गेट फुट्दा बेपत्ता भएका थिए। गोइतको शव बुधबार फेला परेको थियो। धनुषाको छिरेश्वरनाथ नगरपालिका 5 महेन्द्रनगरमा भएको बम विस्फोटको घटनामा मृत्यु भएका प्रहरी निरीक्षक अमिर कुमार दाहालको परिवारलाई सरकारले 10 लाख रुपियाँ दिने घोषणा गरेको छ। बम विस्फोटमा इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरका प्रमुख दाहाल सहित राजेश शाह र उनका 17 वर्षीय छोरा अनन्तको ज्यान गएको थियो। सरकारले शाह परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। राजेशको घरको बाहिर बम राखेको सूचना आएपछि प्रहरी निरीक्षक दाहाल अन्य प्रहरी सहित त्यहाँ पुगेका थिए। उनी घटनास्थल पुगेको केही समयमा विस्फोट भएको थियो। विप्लव नेतृत्वको नेकपाले उक्त विस्फोट गराएको प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। घरमा सुतेको बेला विषालु सर्पले डस्दा महोत्तरीमा एकजनाको ज्यान गएको छ। ज्यान जानेमा महोत्तरीको भङ्हा नगरपालिका 5 सिद्धपुरका 45 वर्षीय शम्भु माझी सरदार रहेका छन्। राति सर्पले डस्दा चिकित्सा भएका सरदारको बुधबार बिहान उपचारको क्रममा सर्पदंश उपचार केन्द्र सिराहाको बन्दीपुरमा मृत्यु भएको स्थानीय आनन्द शाहले जानकारी दिनुभयो। शारीरिक रूपमा अपाङ्ग रहेका शम्भुलाई मंगलबार राति घरमै सुतेको बेला विषालु सर्पले डसेको थियो। यता पर्सामा पौडी खेल्ने क्रममा खोलामा डुबेर एक किशोरको ज्यान गएको छ। पर्साको जगन्नाथपुर गाउँपालिका 6 माधोपुर बस्ने 16 वर्षीय कृष्ण पटेलको ज्यान गएको प्रहरीले जनाएको छ। मंगलबार साँझ 5 बजे जगन्नाथपुर 6 नौरङ्गी खोलामा पौडी खेल्ने क्रममा डुबेर पटेल बेपत्ता भएका थिए। खोज तलासका क्रममा 1 घण्टामा मृतक परिवारमा उनको शव भेटिएको इलाका प्रहरी कार्यालय पोखरियाले जानकारी दिएको छ। महोत्तरीमा रातो खोलाले बगाएर बेपत्ता बनाएका भङ्हा नगरपालिका 6 का 40 वर्षीय वीरेन्द्र कापरको शव फेला परेको छ। रातो नदीले बेपत्ता बनाएपछि खोज तलासको क्रममा कापरको मृत्यु भएको अवस्थामा शव झण्डै 15 किलोमिटर दक्षिणमा भेटिएको प्रहरीले जनाएको छ। कापरको शव अपराह्न 5 बजे महोत्तरीको बलवा नगरपालिका 4 भगवतीपुर नजिकका रातो खोला किनारमा भेटिएको महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार खोज तलासको क्रममा बगाएको ठाउँबाट झण्डै 14-15 किलोमिटर दक्षिणमा कापरको शव भेटिएको हो। शव फेला परेको ठाउँमा जिल्ला प्रहरी पुगेर मुचुल्का र पोस्टमार्टमका लागि जिल्ला अस्पताल जलेश्वर शवलाई लगेको जानकारी दिएको छ। मंगलबार बिहान 10 बजे जनकपुरबाट घर संग्रामपुर जाने क्रममा साइकल लिएर खोला तर्न खोज्दा उनलाई बाढीले बगाएर बेपत्ता बनाएको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सम्पूर्ण क्याम्पस आजदेखि सुरु हुने भएको छ। 4 महिनादेखि बन्द रहेको त्रिभुवन विश्वविद्यालय अन्तर्गत क्याम्पस खुलेका छन्। सरकारले लकडाउन हटाउने निर्णय गरेसँगै क्याम्पसहरू खुलेको विश्वविद्यालयले जनाएको छ। तर क्याम्पसमा पढाइ भने भएको छैन। सरकारले नियमित पठन पाठन र पुस्तकालय खोल्न अझै रोक लगाएकोले अरू काम सञ्चालन गर्ने गरी क्याम्पस खुलेको विश्वविद्यालयले जनाएको छ। क्याम्पस खुलेसँगै त्रिवीले स्थगित परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। चैतमा रोकिएको स्नातक र स्नातकोत्तर तहका परीक्षा तथा पठन पाठन सञ्चालन गर्ने बारे छलफल भइरहेको त्रिवीले जनाएको छ।
छ। कोरोनाको संक्रमण कम हुँदै गएमा भदौ पहिलो हप्ताभित्र परीक्षा गर्ने विश्वविद्यालयको तयारी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 42औं स्मृति दिवस आज मनाइएको छ। यस वर्ष कोभिड-19 का कारण वृहत कार्यक्रम भने तय भएको छैन। पुष्पलाल स्मृति प्रतिष्ठानका महासचिव गंगालाल तुलाधरको अनुसार स्मृति दिवसका अवसरमा प्रतिष्ठानले आयोजनामा कीर्तिपुरको चम्पादेवीमा अवस्थित पुष्पलाल स्मृति पार्कमा अनौपचारिक कार्यक्रम गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्यका साथ नेकपा स्थापना गरेको श्रेष्ठले 2035 साल साउन 7 गते भारतको नयाँ दिल्ली स्थित गोविन्द बल्लभ पन्त अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। 1997 मा दाजु गंगालाललाई राणा शासन फाल्न लागेको आरोपमा मृत्युदण्ड दिएपछि पुष्पलाल दाजुको अभियानलाई पूरा गर्नको लागि राजनीतिमा सक्रिय हुनुभएको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले अर्कोको अस्तित्व स्वीकार नगर्ने मै नै सर्वे सर्वा हो भन्ने प्रवृत्तिले कम्युनिस्ट आन्दोलनमा फुट ल्याएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्पलाल श्रेष्ठको 42औं स्मृति दिवसका अवसरमा एक विज्ञप्ति प्रकाशित गर्दै पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष समेत रहेका नेता नेपालले व्यक्तिवादी प्रवृत्तिले नै कम्युनिस्ट आन्दोलनलाई विभाजन बनाएको बताएका छन्। नेता नेपालले कम्युनिस्ट आन्दोलन गलत, व्यक्तिवादी र गैर कम्युनिस्ट प्रवृत्ति देखा पर्ने भन्दै उनले यस्ता प्रवृत्ति विरुद्ध दृढतापूर्वक उभिन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। अर्काको अस्तित्व स्वीकार नगर्ने र मै नै सर्वासर्व हुँ, म नभए केही पनि चल्दैन भन्ने भावना कम्युनिस्ट आन्दोलनलाई हिजो विभाजनबाट थिलो बनाएको कटु यथार्थ भोग्दै हामी यहाँबाट आइपुगेका छौं। नेता नेपालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। आज पनि कहीँ कतै गलत त्यस्ता व्यक्तिवादी र गैर कम्युनिस्ट प्रवृत्ति देखा पर्दछन् भने त्यसका विरुद्ध दृढतापूर्वक उभिनु सबै इमानदार नेता कार्यकर्ताको कर्तव्य हुनेछ। नेता नेपालले कम्युनिस्ट पार्टी कुनै व्यक्तिको अलौकिक वा चमत्कारिक नेतृत्वमा विश्वास गर्ने संस्था नभई सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्ने एक क्रान्तिकारी संस्था भएकोले यसलाई त्यही अनुसार कमिटी प्रणालीका आधारमा चलाउनु पर्छ भन्ने मान्यतालाई व्यवहारमा लागू गर्नुपर्ने बताएका छन्। उनले नेकपाका संस्थापक पुष्पलालको बाटोमा हिँडेकै कारण जनतालाई गोलबन्द गर्दै विशाल पार्टी निर्माण गर्न सकेको बताए। उनले दुई ठूला पार्टी मिलेर एउटै नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेर आफूहरूले पुष्पलालको सपनालाई साकार मात्र पारेको नभई नेपाली जनताको मुक्ति आन्दोलनलाई गुणात्मक रूपमा एक कदम अघि बढाउन ठोस योगदान समेत गरेको उनको दाबी छ। रोल्पाका थाबाङ घर भएका पुराना कम्युनिस्ट नेता बर्मन बुढाको निधन भएको छ। ललितपुरको पाटन अस्पतालमा उपचारको क्रममा बुढाको बुधबार 90 वर्षको उमेरमा निधन भएको हो। बर्मन बुढा 2048 सालमा तत्कालीन संयुक्त जनमोर्चा नेपालबाट सांसद बन्नु भएको थियो। तत्कालीन नेकपा माओवादीको जनयुद्धमा समेत बर्मन बुढा होमिनु भएको थियो। बुढाको निधनपछि उपराष्ट्रपति नन्दबहादुर पुनले राष्ट्रिय झण्डा उठाएर अन्तिम श्रद्धाञ्जली दिनुभएको थियो। त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको झण्डा उठाएर अन्तिम श्रद्धाञ्जली दिनुभयो। बुढालाई अन्तिम श्रद्धाञ्जली दिन सभामुख अग्नि सापकोटा, पूर्व सभामुखद्वय कृष्ण बहादुर महरा र ओनसरी धरती, ऊर्जा मन्त्री वर्षमान पुन लगायतका नेता तथा कार्यकर्ता पशुपति आर्यघाट पुगेका थिए। बुढाको बुधबार नै पशुपति स्थित विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नेपाल औद्योगिक विकासमा अघि बढेको भन्दै कानून निर्माण गर्दा स्वदेशी उत्पादनलाई प्रोत्साहन गरिने बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले प्रतिस्पर्धा कुण्ठित हुने गरी कुनै पनि खरिद नहुने पनि बताउनुभयो। खतिवड़ाले खरिद विधिलाई व्यवस्थित गर्न सरकारले कानून संशोधनको तयारी गरे पनि जानकारी दिनुभयो। मन्त्री खतिवड़ाले उद्योगीहरूले पहिलो कच्चा पदार्थ र तयारी वस्तुमा एक तहको भन्सार अन्तरकाम हुनुपर्ने माग गरेकोमा अहिले दुई तहको अन्तर माग गर्न थालेको, यसले
महँगी बढ्न सक्ने धारणा पनि राख्नुभयो। वस्तुमा अनावश्यक संरक्षण दिए मूल्य वृद्धि हुने र उपभोक्ता पनि मारमा पर्ने उहाँले बताउनुभयो। खतिवडाले न्यूनतम 10% देखि बढीमा 20% को संरक्षणमा उद्योगीहरू प्रतिस्पर्धा हुने सक्ने स्पष्ट पार्नुभयो। खतिवडाले दात्री निकायबाट ऋण लिँदा भन्सार छुट दिने भनेर सम्झौता गरिने भएकोले त्यसैले समस्या सिर्जना भएको पनि उल्लेख गर्नुभयो। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष प्रदीप कुमार श्रेष्ठले उद्योगका लागि आयात गरिने कच्चा पदार्थ र तयारी वस्तुको भन्सार फरक हुँदा समस्या देखिएको बताउनुभयो। स्वदेशी उद्योगलाई आत्मनिर्भर गर्नका लागि भन्सारमा देखिएको अव्यावहारिक शर्तलाई पुनरावलोकन गर्नुपर्ने सुझाव दिनुभयो। बैठकमा समिति सदस्यहरूले नेपालमा आयातलाई न्यूनीकरण गर्दै स्वदेशी वस्तुलाई प्रोत्साहन गर्ने नीति आउनुपर्ने बताएका थिए। छलफलपछि समिति सभापति विमल श्रीवास्तवले यस विषयमा थप अध्ययन गरेर सरकारलाई आवश्यक निर्देशन दिने जानकारी दिनुभयो। नेपाल टेलिकममा कार्यरत कर्मचारी युनियनको संयुक्त संघर्ष समितिले टेलिकम व्यवस्थापनमा स्वेच्छाचारी रवैया देखा परेको भन्दै आन्दोलन सुरु गरेका छन्। टेलिकमका कर्मचारी संगठनले संयुक्त रूपमा बाह्य हस्तक्षेप र व्यवस्थापनको ढिला सुस्तीका कारण नेपाल टेलिकम गम्भीर मोडमा पुगेको भन्दै सम्बन्धित निकायको ध्यानआकर्षण गर्न केन्द्रीय कार्यालय भित्र धरना दिएका हुन्। 92% सरकार र 8% कर्मचारी तथा सर्वसाधारणको शेयर रहेको टेलिकममा बाह्य हस्तक्षेप आन्तरिक ढिला सुस्तीका कारण समस्या उत्पन्न हुने थालेको कर्मचारीहरूको भनाइ छ। उनीहरूले समय अनुसार सेवा विस्तार नभएको, गुणस्तरीय सुधारमा ध्यान नदिएको र व्यावसायिक क्षमता वृद्धि गर्नेतर्फ ध्यान नदिँदा कम्पनीमा नकारात्मक संकेत देखिन थालेको आरोप लगाएका छन्। नेपाल दूरसञ्चार राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष यादव प्रसाद पनेरूले पछिल्लो समय राजस्व घटेको, कर्मचारीको वृत्ति विकासमा संकुचनको अवस्था आएको र सरकारले मोबाइल सेवाको नवीकरणमा विभेद गरेको भन्दै बाध्य भएको आन्दोलन गर्नु परेको बताउनुभयो। क्रमशः धराशयी बनाउने जुन विभिन्न षड्यन्त्रमूलक निर्णयहरू गरे त्यसको विरुद्ध नेपाल टेलिकम बचाउ अभियानको हिसाबले यहाँका कर्मचारीहरूको वृत्ति विकास र सेवा सुरक्षा सुनिश्चित गर्ने र यहाँका आयोजनाहरूलाई समयमै सम्पन्न गरी उच्चतम प्रतिफल को ग्यारेन्टी गर्ने हिसाबले हामीले यो माग आन्दोलनको कार्यक्रमहरू चाहिँ अगाडि सारेका हौँ। विशेष गरी हामीले 3टा विषयमा बसाएका छौँ। एउटा नवीकरण दस्तुरको विषय, नेपाल टेलिकमको मोबाइल सेवाको नवीकरण दस्तुर जुन चाहिँ 2056 सालमा नेपाल टेलिकमले जीएसएमको लाइसेन्स लिने क्रममा नवीकरण दस्तुर सम्बन्धी कुनै नीतिगत व्यवस्था थिएन। पछि एनसेलले लिइसकेपछि नेपाल टेलिकमलाई पनि एनसेलले कबुल गरे बमोजिम नै नवीकरण दस्तुर 20 अर्ब हुने भनेर निर्णय भयो र नेपाल टेलिकमलाई नेपाल सरकारले बारम्बार प्रतिबद्धता व्यक्त के गर्यो भने तिमी एकपटक तिर, यसपछि तिम्रो लागि नीतिगत व्यवस्था हुन्छ। ऐनले पनि एकपटक तिरेपछि दोस्रो पटक तिर्न पर्दैन, तिर्नेभन्दा अगाडि नीतिगत व्यवस्था गरिन्छ भन्ने प्रत्याभूति गरेका थियो। संवैधानिक निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संसद सार्वजनिक लेखा समिति लगायतले पनि टेलिकमको नवीकरण दस्तुर सम्बन्धमा नीतिगत व्यवस्था हुनुपर्छ अनि मात्र टेलिकमसँग लिनुपर्छ भनेर बारम्बार दिएको निर्देशन विपरीत नेपाल सरकारले पटक्कै निर्णय गर्दै टेलिकमसँग नवीकरण दस्तुर मागिराख्ने र हाम्रो कम्पनी व्यवस्थापनले पनि कम्पनीको हितभन्दा पनि नेपाल सरकारका तत्काल निकायका पदाधिकारीलाई खुसी बनाउनलाई तुरन्त पैसा पठाउने, त्यो विरुद्ध हामीले चाहिँ नवीकरण दस्तुरको विषयमा स्पष्ट नीतिगत व्यवस्था गरियोस् भनेर एउटा विषय उठायौँ। अर्को कर्मचारी विनियावलीको हामीले विषय उठाएका छौँ। नेपाल टेलिकम कर्मचारी विनियावली लोकसेवा आयोगमा सामान्य सिद्धान्तको सम्बन्धी विषयमा परामर्शको लागि गयो। परामर्श आउने क्रममा सामान्य सिद्धान्तसँग जोडिएका र सामान्य सिद्धान्तसँग पनि नजोडिएका केही महत्त्वपूर्ण विषयहरू, यहाँका कर्मचारीहरूको वृत्ति विकाससँग जोडिएका विषयहरू कटौती गरेर आयो। नवीकरण दस्तुर वैज्ञानिक बनाउनु पर्ने, संस्थाको आन्तरिक सबलीकरणका लागि कम्पनी पुनर्संरचना गर्नुपर्ने र वृत्ति विकासको अवसर रहने गरी लागू गर्नुपर्ने माग उनीहरूको छ। सरोकारका विषयमा सरकारलाई बारम्बार जानकारी गराउँदा समेत अहिलेसम्म कुनै निर्णय हुन नसकेको उनीहरूको गुनासो छ। गत चैत 11 गतेदेखि लागू भएको लकडाउन बुधबारबाट औपचारिक रूपमा अन्त्य भएपछि काठमाडौँ उपत्यकाका सडकमा सवारी चाप बढेको छ। 4 महिने लामो लकडाउन अन्त्य गर्दै सरकारले अधिकांश क्षेत्रलाई
खुल्ला गरेपछि काठमाडौँमा सवारी चाप बढेको हो। सवारी साधन सञ्चालनमा लागू भएको जोर बिजोर प्रणाली पनि हटेको छ। त्यसैले काठमाडौँ उपत्यकाका मुख्य सडकहरूमा सवारी चाप बढेको छ। सवारी चाप बढेपछि ट्राफिक प्रहरीले चोक चोकमा चालकहरूलाई मास्क लगाउन आग्रह गरेको छ। अधिकांश क्षेत्र खुलेपछि जनजीवन सामान्य रूपमा फर्किन थालेको छ। सडकमा निजी तथा सार्वजनिक सवारी साधनहरू बाक्लो संख्यामा देखिएका छन् भने चोकमा ट्राफिक जाम देखिएको छ। जनजीवन सामान्य बनाउन लकडाउन खोले पनि संक्रमणको जोखिम कायमै नै रहेकोले सतर्क रहन सरकारले आग्रह गरेको छ। कोरोना महामारी र लकडाउनका कारण रोकिएका रातो मछिन्द्रनाथको रथारोहण आगामी शनिबार सुरु हुने भएको छ। मछिन्द्रनाथको रथारोहणका लागि साउन 10 गतेको लागि साइत जुरेको हो। रथारोहणपछि गुर्जु पल्टनका सैनिकहरूले बन्दुक पड्काएपछि औपचारिक रूपमा रथयात्रा सुरु गर्ने चलन छ। सामान्यतया रथारोहणको चौथो दिनका रथयात्रा गराउने चलन थियो। यसपटक रथारोहणकै दिन यात्रा सुरु भए पनि अरू प्रक्रिया यथावत हुने बताइएको छ। रथयात्रा सुरु भएपछि साउन 10 गते पुलचोकमा रहेको सो रथलाई तानेर गावरहालको 4 बाटो पुर्याउने गरिन्छ। रथयात्राको पहिलो दिन रथलाई विधिवत पूजा गरी सोही चोकमा राखिन्छ। दोस्रो दिन गावहालबाट मंगला बजारसम्म रथ तान्ने गरिन्छ। तेस्रो दिन सुनधारासम्म र चौथो दिन पनि सुनधारामा रथ राख्ने गरिन्छ। हरेक दिन बिहान र बेलुका रथमा विधिवत पूजा गर्ने गरिन्छ। त्यस्तै 5 दिन रथलाई महाबौद्ध भन्दा अघि पुरानो बालकुमारी पीठसँगै रहेको खाली ठाउँमा राख्ने गरिन्छ। त्यसैको भोलिपल्ट लगन खेलमा रहेको रुखमा रथ घुमाएर त्यही राख्ने गरिन्छ। त्यसपछि फेरि अर्को साइत हेरेर त्यसलाई जावला खेलसम्म तान्ने गरिन्छ। जावला खेल पुर्याएको चौथो दिनमा भोटे देखाउने गरिन्छ। भोटे देखाएकै दिन बेलुका मछिन्द्रनाथलाई खटमा राखेर बुङमती लैजाने गरिन्छ। गत चैत 28 गते कोरोनाका कारण रोकिएको रथ निर्माण कार्य गत असार 10 गतेदेखि पुनः सुरु गरिएको थियो। अब आर्थिक समाचार। लकडाउनका कारण पेट्रोलियम पदार्थको आयात घटेपछि नेपालगञ्ज भन्सार कार्यालयलाई 1 अर्ब 10 करोड 79,91,000 रुपियाँ कम राजस्व भएको छ। पेट्रोलियम पदार्थको खपत घट्दा आर्थिक वर्ष 2076-77 मा हाई स्पीड डिजेल आयातबाट 79 करोड 12,73,000 रुपियाँ राजस्व घाटा भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शान्तिराम निरौलाले जानकारी दिनुभयो। आर्थिक वर्ष 2075-76 मा यो भन्सारबाट 3 अर्ब 23 करोड 35,11,000 रुपियाँ राजस्व संकलन भएको थियो। तर गत आबमा 2 अर्ब 34 करोड 33,38,000 रुपियाँ राजस्व संकलन भएको छ। साबिक वर्ष भन्दा यस पटक पेट्रोलियम पदार्थतर्फ 58 करोड 29 लाख रुपियाँ कम राजस्व संकलन भएको बताउँदै उनले खाना पकाउने एलपी ग्यासतर्फ पनि 11 करोड 81,93,000 रुपियाँ कम राजस्व संकलन भएको बताउनुभयो। हवाई इन्धनको राजस्व संकलनमा पनि 4 करोड 12,34,000 रुपियाँ घाटा भएको प्रमुख भन्सार अधिकृत निरौलाले जानकारी दिनुभयो। त्यसैगरी सिमेन्टको आयात घट्दा राजस्वमा प्रत्यक्ष असर परेको छ। आर्थिक वर्ष 75-76 को तुलनामा गत आर्थिक वर्षमा सिमेन्ट तर्फ 15 करोड 63,96,000 रुपियाँ राजस्व घाटा भएको निरौलाको भनाइ छ। तामाको धुलो आयातबाट 3 करोड 44,40,000 रुपियाँ तथा फर्निचरका सामग्री फ्रिज लगायत अन्य स्टिकरका सामग्री आयात हुँदा 11 करोड 74,59,000 रुपियाँ राजस्व घाटा भएको भन्सार कार्यालयले जनाएको छ। चिसो पेय पदार्थ तथा अन्य कार्बन आयातमा पनि कमी आएको छ। यी वस्तु आयातमा 55,59,000 रुपियाँ, अटो रिक्सा 3 पाङ्ग्रे आयातमा 4 करोड 49,88,576 रुपियाँ कम राजस्व उठेको भन्सार कार्यालयले जनाएको छ। तर लकडाउनको खाद्यान्न र तरकारी आयातबाट हुने राजस्व कुनै असर नपरेको भन्सार अधिकृत निरौलाले बताउनुभयो। उहाँले आर्थिक वर्ष 2075-76 को तुलनामा चामल आयातबाट 10 करोड 96,000 रुपियाँ राजस्व वृद्धि भएको छ। त्यसैगरी फिनिसिङ सेरामिक्स आयातबाट 4 करोड 69,00,000
68,000 र चिनी आयातबाट 3,55,68,000 रुपियाँ बढी राजस्व सङ्कलन भएको छ। आलु आयातबाट 2,26,27,000, तोरीको बिउ आयातबाट आर्थिक वर्ष 75-76 को सबभन्दा गत आवमा 8,55,000 रुपियाँ बढी राजस्व सङ्कलन भएको भन्सार कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। भारतमा पछिल्लो 24 घण्टामा 37,724 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै भारतमा अहिलेसम्म कोरोना भाइरसबाट संक्रमित भएकाको संख्या 12,92,915 पुगेको अधिकारीहरूले जनाएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले एकै दिन 648 जनाको कोरोनाका कारण मृत्यु भएको जनाएको छ। त्यसैसँग भारतमा कोरोनाकै कारण मृत्यु भएकाहरूको संख्या अहिलेसम्म 28,732 पुगेको अधिकारीहरूले जानकारी दिएका छन्। भारतमा अहिले पनि 4,11,133 जना संक्रमित अवस्थामै रहेका छन् भने 7,53,050 जना संक्रमण मुक्त भएका छन्। कोरोनाबाट भारतमा सबैभन्दा धेरै प्रभावित भएको महाराष्ट्र प्रदेशमा 3,27,031 जना संक्रमित भएका छन् भने संक्रमणको कारण 12,276 व्यक्तिको मृत्यु भएको छ। त्यसपछि तमिलनाडुमा 1,80,643 संक्रमित रहेका छन्। राजधानी समेत रहेको दिल्ली प्रदेशमा 1,25,096 कोरोना भाइरस संक्रमित रहेका छन्। त्यसपछि आन्ध्र प्रदेशमा 58,668 र कर्नाटकमा 71,069, तेलंगानामा 47,067 जना कोरोना भाइरस संक्रमण रहेको छ। संयुक्त राज्य अमेरिकाको अलास्कालाई केन्द्रबिन्दु बनाएर 7.8 मेगाचिटको शक्तिशाली भूकम्प गएको छ। अमेरिकी भूगर्भ सर्वेका अनुसार उक्त भूकम्प अलास्काको दक्षिण भेगमा स्थानीय समयअनुसार अपराह्न 2.12 मिटरमा आएको थियो। भूकम्प जमिनको सतहबाट करिब 10 किलोमिटर गहराईमा आएको थियो। उक्त भूकम्पका कारण कुनै जनधनको क्षति भएको बारे विवरण प्राप्त भएको छैन। भूगर्भ केन्द्रले भूकम्प गएको क्षेत्रका आसपास सुनामीको खतरा रहेको जनाएको छ। भूकम्प धक्का सयौं माइल टाढासम्म अनुभव गरिएको थियो। अलास्का भूकम्पीय जोखिमयुक्त क्षेत्र हो। अब मौसम समाचार। बुधबारबाट देशभरका नदीहरूको जलस्तर घट्दै गएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। देशभरका मौसम अवस्थाका बारेमा जानकारी दिन बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा विभागका महानिर्देशक सर्जु कुमार वैद्यले बुधबारबाट क्रमशः वर्षा कम हुँदै जाने भएकोले नदीहरूको जलस्तर घट्दै गएको बताउनु भएको हो। कर्णाली, महाकाली र यसका सहायक नदीमा बहाव घट्दो क्रममा हुने र सतर्कता तलै हुने उहाँले जानकारी दिनुभयो। त्यस्तै कोशी, नारायणी र यसका सहायक नदीमा बहाव घट्दो हुने तर सतर्कता भन्दा केही मात्र तल हुने अनुमान विभागले गरेको छ। कन्काई, कमला, बागमतीका बहाव सामान्य घटबढ हुने, पश्चिम राप्ती, बबई लगायतमा घट्दो हुने तथा सबैमा बहाव सतर्कता तलै हुने पूर्वानुमान गरिएको छ। उहाँले नेपालको आकाशमा बादलहरू घट्दो अवस्थामा रहेको जानकारी दिनुभयो। मनसुनको न्यून चापीय रेखा नेपालको पश्चिमी भूभागबाट दक्षिण भागमा सरेको उहाँले बताउनुभयो। प्रदेश नेपालको रूपमा यो बादलहरू पनि अब क्रमिक रूपमा घट्दो क्रममा छ। त्यस्तै गरेर अहिलेको मौसमी अवस्थाको बारेमा भन्नुपर्दा हाल अहिले पनि मनसुनी वायुको प्रभाव छ। साथै मनसुनी न्यून चापीय रेखा जुन केही दिनदेखि नेपालको भूभागमाथि रहेको थियो त्यो आजदेखि नेपालको पश्चिमी भूभागबाट दक्षिणतिर सरेको छ भने पूर्वी भूभागमा अझै पनि नेपालमा नजिक रहेको अवस्था छ र हाल देशभर सामान्य बढिरही प्रदेश नम्बर 5 र गण्डकी प्रदेशका थोरै स्थानहरूमा मात्र हल्का वर्षा भइरहेको छ र आगामी 24 घण्टामा देशका केही स्थानहरूमा मात्र हल्कादेखि मध्यम वर्षा हुने र प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश नम्बर 5 र गण्डकी प्रदेशका 1-2 ठाउँहरूमा मात्र भारी वर्षाको सम्भावना रहेको छ। यो हामीले
यसको मतलब चाहिँ नि अब वर्षा नै नहुने होइन, वर्षा हुन्छ, मनसुन अझै पनि छ, साँझ राति वर्षा हुन्छ र अहिले पनि यो 3 दिनसम्म क्रमिक रूपमा यो वर्षा चाहिँ नि हुने देखिन्छ र घट्दो छ। तर सतर्कता तहभन्दा केही मात्रामा तल हुने वा सतर्कता तहको आसपासमा रहने देखिन्छ। सबैमा बहाव तर सतर्कता तहभन्दा तल नै हुने हामीले पूर्वानुमान गरेका छौँ। उहाँले मनसुन कामै रहेकोले वर्षा हुने तयार यसअघि जस्तो नहुने जानकारी पनि दिनुभयो। मनसुन सुरु भए ता मुलुकभर बाढी र पहिरोका कारण 124 जनाको मृत्यु भइसकेको छ भने 52 जना बेपत्ता भएका छन्। त्यस्तै 98 जना घाइते भएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।